सहकारी ठगहरू प्रमाण भने कस्तो हुँदो रहेछ भन्नेहरू त बाहिर आयो नि. प्रमाण भने के रहेछ त, सहकारीमा पैसा कसरी ठगे लिँदो रहेछ, ऋण लिने को रहेछ, ऋण लिँदा निवेदन दिएको प्रमाण छ भन्दाखेरि प्रमाण कस्तो हुने रहेछ भन्ने कुरा त घगडान घगडान नेताहरू देखियो नि त विभिन्न राजनीतिक दलका. छोडिदिन्छु, राजनीति नै छोड्छु भनेर माननीय नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले यही भन्नुभएको छ जहाँ तपाईँले बोल्नुभयो. अब कसरी छोड्नु, अब कसरी छोड्ने राजनीति, सहकारी ठगीमा मेरो समन्वयता मलाई नै ठगकारी ठग भनेर प्रमाण गरियो. आज पनि यो मुद्दा रवि लामी सानेमा केन्द्रित गरेर ती लाखौँ सहकारी पीडितमाथि अन्याय होइन पाप गरिएको छ. त्यो पापको भारी कसले बोक्नुपर्ने हो त्यो मलाई थाहा छैन, तर आज विषय म हुनुपर्ने थिएन. आज यो माइक्रोफोन रवि लामी सानेमाथि धेरै हुनुपर्ने थिएन. आज यो चिजहरूको प्रतीक्षा त ती लाखौँ बचतकर्ताहरू गरिरहेका छन् जसको लगानी डुबेको छ, जसले विवाह गर्न पाएनन्, उपचार गर्न पाएनन्, पढाउन पाएनन् आफ्ना बालबालिकाहरूलाई. तिनीमाथि कति धेरै अन्याय गरियो. मैले त्यति बोल्न पाएँ, अवसर पाएँ. ती साथीहरू, ती परिवारहरू, कतिलाई त लाग्दो यो अपचरण गर्ने मान्छेहरूले ठग्दैछ भन्ने पनि लाग्दो. ती माथि कति अन्याय भयो होला, म त बोलौँ न. म माथि भएको चरित्र हत्या, म माथि भएका लाञ्छना, यो समय मलाई गृहमन्त्रीका रूपमा साढे दुई महिनासम्म संसदमा अवरुद्ध, सडकमा टायर बाल्ने, यो पुतला जलाउने लगायतका यी यावत चिजहरू म त लडौँला. तर त्यसले के दियो त मलाई विश्वास छ. प्रतिवेदन मैले पुरै पढेको छैन. म सबभन्दा पहिला सम्मानित समितिलाई, समितिका सभापति लगायत सम्पूर्ण मान्यज्यूहरूलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु. र अब प्रश्न आउँछ, सहकारी ठगहरू प्रमाण भने कस्तो हुँदो रहेछ भन्नेहरू त बाहिर आयो नि. प्रमाण भने के रहेछ त, सहकारीमा पैसा कसरी ठगे लिँदो रहेछ, ऋण लिने को रहेछ, ऋण लिँदा निवेदन दिएको प्रमाण छ भन्दाखेरि प्रमाण कस्तो हुने रहेछ भन्ने कुरा त घगडान घगडान नेताहरू देखियो नि त विभिन्न राजनीतिक दलका. अब हाम्रो ध्यान, मैले हिजो पनि भनेको थिएँ, आज पनि हामीले मान्य स्वर्णिम वागलेको समय जगतमा हामीले जलेश्वर बैठकबाट नै यसको समाधानका उपायहरू खोज्यौँ. हामीले भन्यौँ समाधानमा जाउँ, है समाधानमा जाउँ, व्यक्ति केन्द्रित गरेर राजनीतिक रेडियो सक्ने काम यहाँबाट नगरौँ भन्न मैले भनेको थिएँ. अब अझै पनि अब भाष्य निर्माण गर्न होइन त्यहाँबाट गएको पैसा त्यसले चलाएको त हो नि भनेर भनिएको छ. अब मैले आएको पैसाको त्यहाँ आन्तरिक प्रशासन चलाउनलाई चेक नकाटेर त्यो एमडीले के घाँस काट्ने कुरा हुँदैन नि त, चेकै काट्ने होला नि. अब त्यो काटेको चेक पनि कस्तो भने एउटा सामान्य उदाहरण एउटा दिइहालौँ, एउटा सानो उदाहरण दिइहाल्यो, एउटा सानो के भने एक्जाम्पल सानो. अब कोही एउटा मान्छेले ट्याक्सी चलाउँछ, ट्याक्सी चलाए बापत उसलाई पनि 10-15% चाहिँ दिएको छ, उसले ल्यायो, तर पछाडि मालिक घरकै छ. अब पछि थाहा भयो त्यो गैरकानुनी रूपमा पैसा ल्याएको रहेछ, मालिकले सहकारीबाट ल्याएको ट्याक्सी रहेछ भनेपछि त्यो ट्याक्सी चलाउने मान्छे अब पनि दोषी हुन्छ कि हुँदैन, यो आफै एउटा प्रश्नको विषय बन्न सक्छ. त्यस कारणले मेरो स्पष्ट भनाइ यही नै छ कि जुन विषयमा लाञ्छना लागेको थियो त्यो कुरामा समितिले स्पष्ट पारेको छ. बाँकी प्रचलित कानुन अनुसार काहीँ कतै गडबड गरेको भइरहेछ भने त सदायको भागीदार हुनुपर्छ नि. गोर्खा मिडिया सञ्चालन क्रममा मबाट गलत भएको रहेछ भने कसैले ल्याएको त्यो पैसा सञ्चालन गर्ने क्रममा मबाट गल्ती कमजोरी भएको रहेछ, प्रचलित कानुनका समस्या आएका रहेछन्, काहीँ करका कुरा होलान् के होलान्, त्यसको भागीदार त हुनुपर्छ भन्ने कुरामा त भनिहाल्नु. त्यस कारणले हामीले सहमति गरेर हस्ताक्षरै गर्यौँ, न त हामी नोट अफ डिसेन्ट लेख्थ्यौँ हुँदैन भन्थ्यौँ, किनकि त्यो त हुनुपर्छ. जिम्मेवारी र जवाफदेही त आफू जवाफदेही रहेको, आफू कार्यकाल भएको बेलामा भएका चिजहरू दुरुपयोग भयो कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेही त दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि. त्यस कारणले म तपाईँलाई यही स्पष्ट पार्न चाहन्छु, र समितिले मैले पुरै रिपोर्ट पढ्न पाएको छैन, त्यस कारणले शिशिरजीले भन्नुभएको छ, बाँकी पार्टीका केही चिजहरू आउने साथीहरूले पनि सहभागी गर्नुहुन्छ. मूल रूपमा के भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ. म यो बिचमा यहाँहरूले गर्नुभएको साथ सहयोग, प्रश्न गरेर जिज्ञासा राखेर जुन चाहिँ सघाउनु भयो त्यसका लागि यहाँहरूलाई र सम्मानित समितिलाई फेरि पनि धन्यवाद दिन चाहन्छु. बाँकी तपाईँको सहकारी ठगीमा प्रमाणित नभए म राजनीतिक छोडिदिन्छु, राजनीति नै छोड्छु भनेर माननीय नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले यही भन्नुभएको छ जहाँ तपाईँले बोल्नुभयो. अब कसरी छोड्नु, अब कसरी छोड्ने राजनीति, मैले आफ्नो कुरा स्पष्ट राखेको छु. अरूको विषयमा बोलेर म तपाईँहरूको अमूल्य समय किन खर्च गर्ने, मैले आफ्नो कुरा स्पष्ट राखेँ. अरूको बारेमा जो छ उहाँको लागि सोध्नुपर्ने भयो, अब जसले छोड्नुपर्ने हो थाहा छैन, नछोडे पनि जनता त छन् नि, चुनाव आइहाल्छ. सरै थोरै यो स्वेट सेयरको विषयमा बताइदिनुहोस् त, जुन कानुनी प्रावधान छैन नेपालको कानुनमा भनिएको छ. त्यो प्राविधिक कुराहरू त्यसलाई, त्यसका धेरै व्याख्या अपव्याख्याहरू छन्, त्यसलाई प्राविधिक रूपमा हेर्नुपर्ने हुन्छ. हरेक चिजको प्राविधिक पक्ष केलाउन हामीले खोज्यौँ भने त्यो चाहिँ अलिकति अधुरो अपुरो हुन्छ, त्यस्तो अधुरो अपुरो इन्फर्मेसन दिनु राम्रो हुँदैन, त्यसलाई बुझ्नुपर्ने हुन्छ. त्यसको जटिलता पनि छ जस्तो पनि छ, छैन जस्तो पनि छ, त्यसका धेरै जटिलताहरू छन्, त्यो आम अभ्यासमा के छ सबैलाई थाहा भएको कुरा हो. जसले अलिकति व्यवसाय गर्छ, जसले अलिकति काम गर्न खोज्छ, यो कानुनी जटिलताले मानिसलाई अपराधी बनाउने ठाउँहरू प्रशस्त छन्. त्यसमा कयौँ इन्टरप्रेनर्सहरू, कयौँ क्षमता भएका मान्छेहरूलाई यति ठुलो अप्ठ्यारो पर्नेवाला छ कि यो यसले निकास नदिने हो भने कसले काम गर्न सक्छ,
यो जटिलताहरू छन् त्यसलाई कुनै निकायले जिम्मेवार भनेछ भने त्यहाँ जवाफ दिउँला त्यस कारण त्यो अर्को पाटो हो त्यसमा मैले भन्ने चाहिँ अरू केही साथीहरू जस्तो संसदको यो अधिवेशन त लगभग लगभग व्यक्ति केन्द्रित हुँदै सकियो चौथो अधिवेशन अब तपाईँहरूले सहकारीको विषयमा पनि एक किसिमको किनारामा गयो अब संसदको आगामी चाहिँ राष्ट्रपतिको तर्फबाट आगामी प्रयासहरू के कस्तो रहन्छ संसदलाई प्रभावकारी सहकारी पीडितहरूलाई सानादेखि ठुला बचतकर्ताहरूका रकमहरूलाई फिर्ता गर्न सक्ने अवस्थामा नपुर्याउन्जेलसम्म यो आवाज निरन्तर गराउन चाहन्छु। तपाईँहरूलाई स्मरण छ र मैले हिजोसम्म बैठक कुराकानी गरेँ र हामी मन्त्रालय सम्हालिरहँदा क्याबिनेटमा हुँदाखेरि मैले नै आफ्नै नेतृत्वमा सरकारलाई क्याबिनेटमा एउटा निर्णय गराएको थिएँ जसले सुनिश्चित गराएको थियो कि साना बचतकर्ताहरूलाई तत्काल जफत गरेर भए पनि फास्ट ट्र्याक कानुन बनाएर उहाँहरूलाई गर्ने भन्ने कुरा मैले क्याबिनेटमा लिएर गएको त्यो पत्र सार्वजनिक भएको साथीहरूले बिर्सनु भएको छैन होला भन्ने मैले अपेक्षा गरेको छु। त्यो प्रयासहरू हामी निरन्तर रूपमा गरिरहनेछौँ र हामी निरन्तर रूपमा लडिरहनेछौँ। आरोप खेपेर पनि लड्न हामीले छोडेका छैनौँ। कालो झन्डा खेपियो, मुर्दाबाद खेपियो, ठग भन्ने आरोपहरू लगायो तर हामीले लड्न छोडेका छैनौँ नि। तपाईँले हामीमध्ये कोही साथीहरूको कहीँ अन्यारो अनुहार, निरौरो अनुहार, दुखी भएको, कन्फिडेन्ट लुज गरेको, लुलुक्क परेको, टाउको झुकाएको, शिर झुकाएको, आँखा लुकाएको, अनुहार लुकाएको कहीँ देख्नु भएको छ? किनकि हामीले गल्ती गरेका छैनौँ, मान्छेका रूपमा कमजोरीहरू भयो होला, त्यो बेग्लै कुरा हो। तर गैर कानुनी, अराजनीतिक, चाहिँ किसिमका कुनै पनि क्रियाकलाप हामीले गरेका छैनौँ, मैले गरेको छैन, राष्ट्रपतिको साथीहरू त्यसमा एकदम निर्धक्क हुनुहुन्छ। हामीले यसबारेमा पटक पटक छलफल पनि गरेका छौँ, हरेक चिजहरूलाई हामीले पारदर्शी रूपमा अगाडि गरेका छौँ। म कहिले पनि तपाईँहरूको प्रश्नबाट भागेको देख्नु भएको छ, दौडेको भागेको, साथीहरूले सोध्लान् कि भनेर भागेको कहिले देख्नु भएको छैन। म यसै गरी बरु म टेलिभिजनका स्टुडियोहरूमा कहिले जान पाएको छैन। मेरो लागि यसरी चाहिँ फिल्डमा खटिने हुने रिपोर्टर साथीहरूको भ्याल्यु अलिकति बढी छ किनभने म यो क्षेत्रबाट आएको हुनाले म तपाईँहरूको प्रश्नबाट कहिले भागेको छैन। तपाईँहरूको प्रश्न कहिलेकाहीँ नआउँदाखेरि म अलिकति हतारमा छु भन्ने बाहेक कहिले पनि प्रश्न, जिज्ञासा, आरोपहरूबाट भागेर विमुख भएर म हिँडेको पनि छैन, भविष्यमा पनि हिँड्दिनँ। म मात्र होइन सिङ्गो पार्टी त्यसको लागि एकदम कटिबद्ध छ, प्रतिबद्ध छ। भोलिको हाम्रो राष्ट्रिय भेला भोलिबाट सुरु हुँदैछ, यही मौका छोपेर यो चिज त फेरि तपाईँहरूले एडिट गरेर काट्नु पनि हुन्छ होला, तै पनि होला यो कुराले त्यति भ्युज आउँदैन साथीहरू। तै पनि हाम्रो यहाँहरूलाई विनम्रतापूर्वक के अनुरोध छ भने हाम्रो राष्ट्रिय भेला, ऐतिहासिक प्रथम राष्ट्रिय भेला हामी भोलिबाट सुरुवात गर्न लागेका छौँ। त्यसमा केही कुराहरू हामी अवश्य पनि भन्नेछौँ। यो ऐतिहासिक राष्ट्रिय भेला बारेमा आम सबैलाई, आम जति पनि सरकारवालाहरूलाई यसै मार्फत जानकारी पनि गराउन चाहन्छु र यसलाई भव्य रूपमा सफल पार्नको निमित्त देशैभरिका हाम्रा प्रतिनिधिहरू काठमाडौँ आउनु भएको छ र साथीहरूसँग त्यही भेट्ने आशा र अपेक्षा पनि गर्न चाहन्छु। बाँकी अब प्रवक्ता हुनुहुन्छ, सभापतिज्यूहरू हुनुहुन्छ, केही छोरी सर्वप्रथम तपाईँलाई बधाई छ। तपाईँले लिएको छैन भन्ने पिसिए समितिले बुझायो भन्ने आएको छ, तर तपाईँले त्यो आएको पैसा बाँडफाँडमा चाहिँ तपाईँको संलग्नता छ भनेर पनि सिफारिस गरिएको छ भनेर भर्खरै एकजना छानबिन समितिकै सदस्य मान्यज्यूले भनेर जानुभयो, त्यसको विषयमा के भन्न चाहनुहुन्छ? अब कम्पनीमा आएको पैसा कम्पनीको एमडी भइसकेपछि कम्पनीको मान्छेहरूलाई अब त्यो कम्पनीमा अब विशेष गरेर मिडियामा काम गर्ने अन्य साथीहरूदेखि लिएर पत्रकार साथीहरूलाई तलब दिनलाई, अब तलब गोर्खा मिडियाले नदिए त अर्को मिडियाले दिने त होइन, त्यो त दिनै परिहाल्ला। त्यो आन्तरिक आइसकेपछि त्यहाँभित्र मैले अनियमितता गरेको भयो, त्यो ल्याउनमा मेरो भूमिका काहीँ पनि छैन भन्ने कुरा स्पष्ट भइहाल्यो। त्यो आएको कसो लगानीकर्ताले ल्याएको रकमको स्रोत हेर्ने अथोरिटी मलाई हुँदैन, लगानीकर्ताले कस्तो रकम ल्यायो, त्यो सही थियो गलत थियो त्यो हेर्ने निकायहरू छन्, त्यो मलाई मेरो जानकारीमा हुने कुरा पनि भएन होइन। त्यसले गर्दा आएको चिजलाई अब एमडीका रूपमा त्यहाँ आन्तरिक व्यवस्थामा त तलब पनि दिनु पर्ला, सबै चिज गर्नु पर्ला, भेन्डर्सलाई गर्नु पर्ला, त्यो त आन्तरिक प्रशासन त चलाउने त परिहाल्यो नि। तर मूल मुद्दा के थियो भने